among Chengba and Maichengko bata hami abo among sales sancham lo Hello, namaste, good morning, and swagat cha feri pani tapailai North East Gorkha Festival ma one by one vlog ma tapailai totally dekhanchu bhitra ko jati pani culture program haru cha jun chai Gorkha Mahajati ko totally apno sanskriti cha riti riwaj traditional samagri haru cha culture house haru cha tya bhitra sabai tapailai ma sundar sangale abo yes video ma explain garne chu hijo pani pura crowd thyo manche ko bhir chha pura zyada thyo aaja pani tesai tesai same haina tapai le counting garera counting garna saknu hunna jasto ki tapai le maile hije dekha thyo around je pura dukan dukan cha pasale pasal and you line ma तपाईहरुलाई म देखाउन गइरहेछु अब प्रत्येक गोर्खा महाजातिको प्रत्येक सम्प्रदायको आफ्नो आफ्नो वेशभूषाबाट लाएर इत्यादि लाउने सामग्री सबै छन् तपाईहरुलाई म यस ब्लगमा चाहिँ सुन्दरसँगले एक्सप्लेन गर्नेछु गोर्खा महाजातिको लगभग 12 14 वटा सबैको आफ्नो आफ्नो ट्रेडिसनल वेशभूषाबाट लाएर यति मध्ये कला संस्कृति देखाइराख्नु भएको छ र सर्वप्रथम म तपाईहरुलाई देखाउन गइरहेछु तामाङ जाति उहाँहरुको पनि म कल्चर ट्रेडिसनल एभ्रिथिङ म देखाउन गइरहेछु देख्नुहुन्छ यो बाहिरको उहाँहरूको सुन्दर दृश्य बहुतै राम्रो र बाहिर चाहिँ यस प्रकारमा उहाँहरूले सजावट गर्नुभएको छ साङ्गे हुनुहुन्छ यहाँ सुन्दरसँगले यसलाई के भन्छ भन्नु नाङसल दिवबत्ती जो कि हामी नाङसल भन्छौँ साङ्गेको सामने नै बालेको छ यस गोर्खा महोत्सवको अधिवेशनमा भयङ्कर भिड भइरहेछ देख्न सक्नुहुन्छ र तपाईँहरूलाई म भित्रको दृश्य देखाउन गइरहेछु अब र बेनर यस प्रकारको छ तामाङ जनजाति धामी झाँसी परम्परा पूर्वाञ्चल तामाङ बौद्ध सङ्घ आसाम भनेर यस प्रकार लेखेको छ साथै यहाँ तामाङ जनजाति सांस्कृतिक कला कृष्टि ये तपाईँहरूलाई म यही नै देखाउन गइरहेको छु तामाङ जातिको इत्यादि सामग्री जुन चाहिँ हामी युज गर्छौँ ट्रेडिसनल हाम्रो सामान हुन्छ है त्यो देखाउन गइरहेको छु म देख्न सक्नुहुन्छ यहाँनिर सबै किताबबाट लगाएर इत्यादि यहाँ सामानहरू पुरा उपलब्ध छ यहाँ देख्न सक्नुहुन्छ एउटा तामाङ जातिले लगाउने ड्रेस तामाङ चेङ्बा एन्ड मैचेङ्कोबाट हामी अब तामाङ सेलो सुन्छौँ ल मैले जुन चाहिँ तामाङ जातिको चाहिँ ट्रेडिसनल ड्रेस हुन्छ है मैले लगाइसकेको छु यो खेन्जा होइन यो खदा अनि यो टोपी हो तामाङ भाषाबाट चाहिँ टोपीलाई तागी भन्छ है त अनि तामाङहरूले प्रयोग गर्छ आफ्नो जुन चाहिँ कल्चर रीतिरिवाजमा मतलब चाहिने सामानहरू यहाँ कसरी राख्नुभएको छ उहाँहरूले देख्न सक्नुहुन्छ
like a pong. छोरी माँगने ज़्यादा करी तमंग ले चाहिए यूज़ करते हैं अरे काटो अचना ये तो सब पहले चाहिए ना वाला ये तो तमंग ले बड़ा अचना लाचे काटो मंगे ले चाहिए अरे ये होता है वो ओखिली गोठा नेपाली भाषा बड़ा चाहिए ओखिली बने तबने तमंग भाषा बड़ा चला ही लैंग मंगे ले चाहिए ये तो पहले यो चाहिँ यसको चाहिँ रहस्य छ जस्तो कि उहाँले भन्नुभयो कि पहिलाको हाम्रो जुन चाहिँ आखे मुनिहरू हुनुहुन्थ्यो पहिला नै अब होइन पूर्वपुरुषहरू हुनुहुन्थ्यो उहाँहरूले चाहिँ यही खाएर नै मतलब केही नभए तापनि यो खाएर नै उहाँहरू धेरै दिनसम्म बाँचेको छ त्यसको लागि यसको धेरै रहस्य छ र म तपाईँलाई साथमा भनिरहेछु साथै यहाँ छ मकै रहस्य छ त्यसको लागि यो मकै पनि राखेको छ यो हो फापर फापर चाहिँ एकदम इम्पोर्टेन्ट तपाईँले दिनुहुन्छ फापर यो सायद अहिलेको दिनमा चाहिँ यो हामीले धेरै कम्ती दिनु पर्छ महिला चाहिँ यो चाहिँ हलो हलो अब हामी तामाङ जातिहरूले पनि यो हलोलाई सुन्दरसँगले चाहिँ हामीले यहाँ सजाएर राखेछौँ अब खुकुरी यसलाई चाहिँ तामाङबाट के भन्छ चाहिँ गोजा है देख्न सक्नुहुन्छ गोजा तामाङ ल्याङ्ग्वेजबाट चाहिँ यसलाई गोजा भन्दो रहेछ दाबिलो भन्छ नि जुन नेपालीबाट त्यसलाई चाहिँ तामाङ ल्याङ्ग्वेजबाट क्याबा भन्छ देख्न सक्नुहुन्छ हेर्ने राम्रो तपाईँलाई म अब म मेन पात्र जान्छु है त सायद भिडियो अलिकति लामो पनि हुन्छ होला तपाईँहरू बोर नगरिकन हेरिदिनुहोस् होला किनभने आजको दिनमा जुन चाहिँ हामीले यो संस्कृति यो सामानहरू छ पहिला युज गर्ने सामानहरू भुल्दै गइरहेको छ अहिलेको न्यू जेनेरेसनले त्यसको लागि यहाँ एक्जाम्पलको लागि यहाँ राख्नुभएको छ अति नै राम्रो धेरै नै राम्रो लागेको छ र तामाङ जाति मात्रै नभएर सबै जातिले राख्नु लागि बहुतै इम्पोर्टेन्ट छ आउनुहोस् तपाईँलाई म अब डम्फु यो त तपाईँले यतिमध्ये थाहा भइसक्यो होला यसरी ढुल्की हुन्छ होइन यसलाई चाहिँ डम्फु भन्छ लुङ्का लुङ्का यहाँ चाहिँ लामा गुरुहरूले धर्मगुरुहरूले पूजापाठ इत्यादि गरेर चाहिँ घरमा टाङ्नका लागि उहाँहरूले सुरु गरेर दिनुहुन्छ शान्तिको लागि विशेष गरी अनि यो चाहिँ ढिँडो आरा यसमा खकन्ड हुन्छ है तामाङ ल्याङ्ग्वेजबाट त्यसलाई देख्नुभयो टोटल्ली मैले शब्द तपाईँलाई एक्सप्लेन गरिसकेको छु आज पनि धेरै सामान आएर सायद भिडियो लामो हुन्छ र केही छैन मैले तपाईँलाई सबको देखाइदिएँ आशा गर्दछु आउने जेनेरेसनलाई यो हेरेर पनि धेरै नै धेरै कुछ मतलब कहाँ हुन्छ जान्नेछ हामी परम्परा जे त तपाईँलाई चाहिने होला हामीलाई पनि हामी झाँक्रीलाई पनि धेरै नै मान्यता दिन्छ हामी तामाङ जाति हो तपाईँलाई म तामाङ जातिको हामी झाँक्री पनि हाउस एक्स्ट्रा उहाँहरूले बनाएर राख्नुभएको छ आउने दिनहरूमा हामी यो आफ्नो जातिको जुन चाहिँ हाम्रो संस्कृति छ यो बनाइरहनु कति इम्पोर्टेन्ट छ यो विश्वत भनिदिनुहोस् त विश्वभरि छरिरहनु भएको जति पनि तामाङ महानुभावहरू हुनुहुन्छ उहाँहरूलाई तामाङबाट भनिदिनुहुन्छ सन्मा धाङ्गोरी अन्मा आखे आखे कुसे चेन्बाला लादु चेन्मुला यो नरुवन नरुवन रूप चाहिँ जङ्गल जङ्गल है जङ्गली उत्पन्न ताबा माफ्नु लाग्छ र यो नरुवन चाहिँ अन्मा ती लाम्बा थियो भने चाहिँ हाम्रो लामा लगे आरम्भ थियो आरम्भ थियो अनि हामा तामा थियो भोम्बो बन्छु नि बाँच्छु नि झगेको पनि लामा थियो झगै अनि झगेको पनि लामा थियो थुमथुम्ला तामाङदेखि थुमथुम्ला तामाङको बाँकी चार किसिमका तामाङदेखिहरू बाँकी भारत तामाङ ग्याङ हो नि त लक्ष्मेट हो नि त अनि बेसी नाम चाहिँ आता आजेनी बोल्नुभयो चाहिँ नवै लाभा नौरङ्ग लाभा चोन भाइ आजेनी बेसी बोल्नुभयो फेरि भारत तामाङ गएपछि लागि आफैले छोज्यौँ भारत तामाङ कृषि असाध्य खोजी लामाको चाहिँ झलाबारी झगन लाबारी एकजना पन लाबारी अब रजक लाबारी भाग किन्दाखेरि पनि अनि कुजु पसलदेखि चाहिँ वनमा ढाङ्गो हाल्छन् सन्त पाला झाला माला कन्याङ्गार पाल होइन त्यो मेमेल आफै सबै लालु सबै यो दुर्गादेखि मलाई यो सबै लालु झोल झोलमा दुई मुला सबै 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 वनमा ढाङ्गोला जान्दाला जस्तो कि तपाईँहरूलाई मैले तामाङ जातिहरूको इत्यादि धामीबाट लगाएर तामाङ जातिहरूको विशेष सामान सामग्रीहरू जुन चाहिँ हामी इम्पोर्टेन्ट मान्छौँ र हामी संस्कृति हिसाबमा हामीले जुन चाहिँ बजाइरहेछौँ त्यो सामानहरू सबै तपाईँलाई देखाएँ र अहिले चाहिँ म छु धर्मकोतिर पनि म जान्दैछु है यहाँ सर्वप्रथम मेमे हुनुहुन्छ लसो मेमे फेपुल्ला सन्चै हुनुहुन्छ है लसो लसो लामा तामाङ बुद्धिस्टहरूको चाहिँ लासम कोठा भनौँ न है यहाँ देख्नु सक्नुहुन्छ तपाईँले हाम्रो यो लामा तामाङ बुद्धिस्टहरूको चाहिँ यस्तो लासम कोठा चाहिँ यस्तो हुन्छ है त एटलिस्ट यस्तै टाइपको हुन्छ है यस्तो टाइपको हुन्छ यहाँ चाहिँ लामाहरू बस्नुहुन्छ नि प्रत्येक किसिमको नामहरू छ है त अब यसलाई के भन्छ अरे
र अन्तिममा चाहिँ म तपाईहरु सम्पूर्णलाई जति पनि यो भिडियो हेरिरहनु भएको सम्पूर्णलाई धन्यवाद तथा लासो फ्याफुल्ल टकराउन चाहन्छु र यो भिडियोमा चाहिँ मैले तपाईहरुलाई तामाङ जातिको इत्यादि कल्चर रीति नियम टोटली मैले देखाउनु कोसिस गरे र तपाईहरुलाई कस्तो लाग्यो कमेन्ट गरेर भन्नुस् होला र कुन ठाउँबाट हेरिरहनु भएको त्यो पनि कमेन्ट गरेर भन्नुस् होला र अन्तिममा चाहिँ यस उत्तर पूर्वाञ्चल गोर्खा महोत्सवको जुन चाहिँ तामाङ हाउस छ तामाङ हाउसको प्राङ्गणमा चाहिँ हामी तामाङ जो जो जन्ना बुरिङ आसेङ अनि सम्पूर्ण मिलेर चाहिँ फुर्ती रमाइलो गरेको केही पल हो हस्त तपाईँहरू पनि उपभोग गर्नुहोस् है त Pin baki apin mata.